भेट्छ अहिले त बाख्राले नि भेट्छ गोरुले नि भेट्छ धेरै देख्दो रहेछ ल 30-35 वटा बाख्रा 4 वटा गोरु होइन टक्क लगाएर गथा लगाएर तिम्रो ल केटा हो घाँस टक्क लगाएर ल यस्तोरी खानुपर्छ कि घाँस भनेको त केटा हो माथितिर नै छ यार ल यस्तोरी खानुपर्छ होइन यही घाँस टक्क काट्दै ल जमनदेखि बाख्राहरूले चाहिँ मजाले खाइरहेछ घाँस हाई के नहानेको अहिले भेट्छ है तैँले ल ल ल गाइज बाख्राले घाँस मजाले खाइरहेछ यार आज ल त्यसले चाहिँ किन ढाली बस्नु परेको त यतै अहिले काटेकै छ यार मुखले भाचाएर खान्छ यार हाम्रो गाउँको बाख्राले चाहिँ टक्क यसरी होइन ए टक्क भाचाएर खाइरहेछ यो तरिका अन्त गाउँघरको बाख्रा अलिक ताकातिलो र ठर्रो हुन्छ होइन लोकल बाख्रा अर्ग्यानिक होइन गाइज खा ल आइज यता टक्क लाइनै बसेर खाइरह क्या हेर मान्छेको वरिपरि टक्क अर्ग्यानिक पाराले घाँस चाहिँ हेर न क्या सही पारामा बसेर खाइरह क्या अब बाख्रा घाँस एउटा फाइनली अब बाख्रा चाहिँ फर्काएको अब गोठमा लाने टाइम भइसक्यो होइन आउँदैछ बाख्रा यहाँनिरबाट आउँदैछ बाख्रा आज कोही माथिनिर पुगिसकेछ टक्क यहाँ खोल्चोतिर आइपुगेछ कोही ल यो भित्रै भइसक्यो बाख्रा चाहिँ लगभग 30-35 वटालाई सानो ठुलो ल अनि बेलुका पाठालाई घाँस बोकेर हिँड्ने झ्याप्रा काटेर ल ल ल बाबा च्यालङ छ त मलाई कहाँ बान्छ थाहा छैन बाख्रा चाहिँ होला यो चाहिँ नाइके बगा सररररा पानी घट्टामा
के दाउर छैन अब नै त पागल लेगा गले यार सल्लाह गले अङ्कललाई घाँस रोएको छ यहीँबाट अझै अब त लगभग पुग्न आँट्यो मालपट्टि अब त लगभग पुग्न आँट्यो है यो मालपट्टि काट्नुपर्छ कहाँ ऊ मालपट्टितिर यो मालपट्टि जति पनि होला नि कति कति लाने होला है अङ्कल यो त चोरमा नि हुन्छ है के भन्छ त्यो मिऱ्यो भन्ने घाँस माथि चोरमा नि हुन्छ खाछ धान के अन्त यस्तो यस्तो छ सबै बाख्राले खाएर छ कि त्यो छ है काट्नु काट्नु अङ्कल म नि काट्ने हो यस्तो रहेछ टुप्पा टुप्पा खाएर छ क्या बाख्राले ए पुऱ्याउँछ 1-2 मुठा त पुऱ्याउने होला यहीँ टक्कर अङ्कल चल्यो सब रहेछ यहाँ त आमा अङ्कलले काटेको सधैँ काट्छ सधैँ काटिरहेको छ त्यो त फेरि है घाँस काटेको नाङ्गो भनेर काटेर काट्नु नि काटेर त्यहाँ पुग्यो बाख्राले खतरा खाएर छ त्यहाँ दुई भेरी भयो भाइले त ठुल्ठुलो छ मेरो ठुलो देख्छ क्या अङ्कल भाइ त मैले हालेको नि गरौँ ढल्टा छ हैन अब रुक्छ तर रुख ढाल्छ क्या
अब से गर्नु सरको हल्डिन्छ अहिले पछि गाउँघरको घटा है बाजेले कोदोको पो खान्छ खोले अनि के भन्छ चाल्ने होला नि चाल्ने यस्तो आउँछ नि यहाँलाई के हो त अनि पिठो जस्तै छ त पिठो हो त पिठो है पिठो हो यसलाई मसिनो आउँछ मसिनो आउँदो रहेछ त नि कोदो यताबाट चाहिँ च्याख्ला च्याख्ला रहेछ यसबाट चाख्ला